आउनुहोस् हामी संगतिलाई सुरु गरौँ। हे हाम्रा स्वर्गमा विराजमान हुनुहुने पिता पुत्र पवित्र आत्माको नाममा प्रभु तपाईँले आजको दिन दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ अनि तपाईँलाई धन्यवाद दिन्छौँ। साथै नै तपाईँले हामीलाई विगत हप्तामा तपाईँले हामीलाई सुरक्षित साथ राख्नुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साथै नै आजको दिनमा प्रभु अनि हामी अनलाइन मार्फत एकसाथ भेला भएका छौँ अनि प्रभु साथै नै तपाईँले हामीलाई यो मौका दिनुभएको लागि धन्यवाद चढाउँछौँ अनि बाँकी समय यो संगतिलाई सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा राख्दै माग्दछु। हामीलाई अति नै प्यार गर्नुहुने पवित्र पिताको नाममा छ, आमेन। तपाईँहरूलाई एक्सन सङ गर्न मन लाग्छ कि लाग्दैन? कसलाई लाग्छ? थम्स अप गर्नुहोस् त। कि अल्छी लाग्छ भने नि थम्स डाउन गर्नुहोस् त। हामी सबैले एक्सन सङ गर्न चाहिँ एकदमै रमाइलो लाग्छ है। अब हामी एक्सन सङ ढिलो नगरिकन एक्सन सङतिर लाग्नेछौँ। हामी एक्सन सङ चाहिँ नि इट्स ग्रेट डे टु प्रेज द लर्ड भन्ने एक्सन सङ गरेर चाहिँ नि हामी संगतिलाई सुरु गर्नेछौँ। आर यु रेडी? यस यस आई एम रेडी। सबैजनाले आफू जहाँ जहाँ हुनुहुन्छ ठुलो स्वरले भन्नुहोस् है त। आर यु रेडी? सबैजना हेर्दैछु है म। यस यस आई एम रेडी। ल हामी सबैजना आफ्नो स्थानमा बनाउनेछौँ। जय मसीह। डेभिड, एन्जेलिना अनि एनो। जय मसीह दिना दिव्या बहिनी। हामी सुरु गर्दैछौँ है। जय मसीह। हामी इट्स अ ग्रेट डे टु प्रेज द लर्ड भन्ने एक्सन सङ गरेर सुरु गर्नेछौँ। आउँदो रहेछ बाबा। वाउ, सबैजनाले कति मजाले गर्नुभएको यो एक्सन सङ। अब हामी यसै गरी ढिलो नगरिकन अर्को एक्सन सङ गर्नेछौँ। अर्को एक्सन सङ चाहिँ कुन होला थाहा छ तपाईँहरूलाई? अर्को एक्सन सङ चाहिँ नि आफै उठ्छन् चरी फुरफुर रमाउँदै भन्ने गर्नेछौँ। यो चाहिँ नि हामीलाई एउटा अर्कै नयाँ सरले हामीलाई यो सिकाउनुहुन्छ अनि सबैजनाले चाहिँ नि सरले जस्तो गर्नुहुन्छ त्यस्तै गर्ने ल। आर यु रेडी? खै त मैले हेर्दैछु है।
बसेर गीत गाउँदै सानो रुख सानो रुख सानो रुख सानो रुख सानो रुख सानो रुख ईशको सृष्टि सानो रुख ईशको सृष्टि सानो रुख ठुलो रुख ठुलो रुख ठुलो रुख ठुलो रुख ठुलो रुख ठुलो रुख ईशको सृष्टि ठुलो रुख ईशको सृष्टि ठुलो रुख। जयमसी सबैजनालाई यो बाल सङ्गतिको गीतहरू नानीहरूको लागि हो विशेष गरेर यो गीतलाई बाल सङ्गीत इसारा गीत एक्सन सङ भनेर भन्दछौँ र एक्सन सङ चाहिँ हामीले सबैभन्दा पहिला टिचरहरू होइन तपाईँ हामी सबैजनाले आफूले जस्तो सिक्छौँ त्यस्तै नानीहरूले हेर्छ होइन उनीहरूले कपी गर्छ त्यस कारण एउटा कपी गर्दाखेरि कस्तो कपी गर्छ त्यो चाहिँ हामीले ध्यान दिनुपर्छ किनभने कपी राम्रो भएन भने होइन त्यस ओरिजिनल राम्रो भएन भने कपी पनि त्यो फेरि राम्रो हुँदैन त्यस कारण ओरिजिनल तपाईँहरूले नै एकदम राम्रो तरिकाले सिकाउनु भयो र गर्नुभयो भने बच्चाहरूले पनि एकदम राम्रो गर्नेछ होइन त्यस कारणले गर्दा सबैभन्दा पहिला यो गीतहरूलाई पहिला आफूले याद गर्नु पर्यो लिरिक्स याद गर्ने होइन यसको लयहरू लेखेको भनेको छ त्यो शब्दलाई गर्ने याद गर्ने अनि त्यसपछि हामी सिक्नेछौँ है अनि एकदम सजिलोसँग सिकिन्छ सबभन्दा पहिला राय के अरे हामी आफै उडी चरी सिक्नेछौँ यसमा यसको लिरिक्स चाहिँ यसरी छ आफै उडी चरी फुलफुल रमाउँदै दुईचोटि छ होइन फुलफुल रमाउँदै हाँगामा बसेर गीत गाउँदै हाँगामा बसेर गीत गाउँदै सानो रुख सानो रुख सानो रुख सानो रुख सानो रुख सानो रुख ईशको सृष्टि सानो रुख ईशको सृष्टि सानो रुख ठुलो रुख ठुलो रुख ठुलो रुख ठुलो रुख ठुलो रुख ठुलो रुख ईशको सृष्टि ठुलो रुख यसरी हो लयलाई अब यसलाई हामी सबैभन्दा पहिला आफ्नो सिधा बसेर स्ट्रेट गर्ने होइन सबैभन्दा पहिला गीतलाई ध्यान दिने अनि सबैभन्दा पहिला राइट ह्यान्ड राइट फुटलाई चाहिँ हामीले अगाडि लग्ने अनि लेफ्टलाई चाहिँ पछाडि लग्ने होइन सिधै यस्तो गर्ने आफै गर्दाखेरि यसरी आफै उडी चरी बनाउनु पर्नेछ त्यस कारणले गर्दा हामी चरीमै गर्नेछ आफै उडी चरी फुलफुल रमाउँदै फेरि अर्कोमा फुलफुल रमाउँदै होइन दुईचोटि छ नि त त्यस कारणले आफै उडी चरी फुलफुल रमाउँदै हाँगामा भन्दा हातको तल एउटा सिधै गर्ने अनि हाँगामा बसेर गीत गाउँदै बच्चाहरूलाई चाहिँ गीत गाउँदै भन्दाखेरि यसरी गर्दा ठिक हुन्छ होइन त्यस कारण हामीले यसरी गर्छ यसरी गर्न पनि सकिन्छ तपाईँहरूको उसमा तर हामीले विशेष गरेर यसरी गर्दा नानीहरूको लागि गाउँछौँ हाँगामा बसेर गीत गाउँदै सानो रुख भन्दा हात यसो गर्ने अनि तल अलिक जेक्स गर्ने अलिक झुकेँ अनि त्यसपछि सानो रुख सानो रुख सानो रुख सानो रुख सानो रुख सानो रुख ईश्वरको भन्दाखेरि एउटा हामीलाई हामीले परमेश्वरलाई हामीले देखाउने माथि स्वर्गतिर यसरी हामी आकाशतिर देखाउने होइन ईश्वरको सृष्टि सानो रुख ईश्वरको एउटा हात कमरमा लेफ्ट ह्यान्ड एउटा साइड बाई साइडमा बायाँतिर होइन लेफ्ट ह्यान्ड बायाँतिर अनि राइट ह्यान्ड चाहिँ हामी अगाडि देखाउँछौँ त्यसको सृष्टि भन्दा सबैलाई हात खुला यस्तो नगर्ने फुल सृष्टि सानो रुख त्यही चाहिँ सेम अनि ठुलो रुख भन्ने कुरा आउँछ ठुलो रुखमा जति तपाईँ जम्प गर्न सक्नुहुन्छ होइन तपाईँले जति भ्याउनुहुन्छ जति माथिसम्म भ्याउन सक्नुहुन्छ त्यो तपाईँहरूले गर्न सक्नुहुन्छ होइन लड्ने चाहिँ गऱ्यो होइन तर विशेष गरेर एकदम विशेष गरेर ठुलो रुख अनि ठुलो रुख ईश्वरको सृष्टि अनि ठुलो रुख होइन ठुलो रुख हात पनि अनि राइट ह्यान्ड अनि यो बायाँ साइडको खुट्टालाई माथि गर्ने सट्टै सिधै माथि राइट फुट अनि राइट ह्यान्ड सबैतिरको सबैतिर यसरी है त यसरी गर्ने अनि यसो गर्दा अनि बच्चाहरूको साइड ग्याप गरेर बच्चाहरूलाई एकदमै यस्तो गर्दाखेरि होइन बच्चाहरू साइड लाग्दाखेरि गीतमा उनीहरूलाई चाहिँ फ्री होस् उनीहरूले फ्रिडम तरिकाले गर्न सकोस् र यो गीतलाई चाहिँ तपाईँहरू सबैभन्दा पहिला टिचरहरूले नै एकदम राम्रोसँग ध्यान दिएर सिक्नुभयो भने बच्चाहरूलाई पनि राम्रोसँग हस् आफै उडी चरी फुलफुल रमाउँदै
बसेर गीत गाउँदै आँगामा बसेर गीत गाउँदै सानोहरू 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 ईशको सृष्टि सानोहरू ईशको सृष्टि सानोहरू ठुलोहरू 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 ईशको सृष्टि ठुलोहरू ईशको सृष्टि ठुलोहरू वाउ हाम्रो निम्ति सरले चाहिँ कति मजाले बुझ्ने गरी स्टेप बाइ स्टेप हामीलाई सिकाउनु भएको है। हामी एकचोटि सरलाई चाहिँ अनलाइन क्ल्याप गरेर थ्याङ्क यू भनेछौँ है। हाम्रो लागि भनेर चाहिँ उहाँले चाहिँ स्टेप वाइज स्टेप हामीलाई गाह्रो लाग्छ होला भनेर स्टेप वाइज स्टेप पनि सिकाइरहनु भएको थियो। अब हामी यसै गरी ढिलो नगरिकन अब हामी अर्कोतर्फ लाग्नेछौँ। तपाईँहरू कतिजनालाई क्रिसमस आयो जस्तो लाग्छ? ह्यान्ड रेज गर्नुहोस् त, क्रिसमस आयो जस्तो लाग्छ? हाम्रो क्रिसमस पनि नजिक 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 आइसक्यो। क्रिसमस चाहिँ नि कहिले होला? नेपाली डेट कसैले भन्न सक्नुहुन्छ? क्रिसमस कहिले हो? नेपाली डेट 10 गते सबैलाई थाहा रहेछ है। अब इङ्ग्लिस डेट चाहिँ कहिले हो क्रिसमस? इङ्ग्लिस डेट हो। अब हाम्रो क्रिसमस चाहिँ एकदमै नजिक आइरहेको छ। अब त्यही क्रिसमस नजिक आएको कारणले चाहिँ हामी एउटा क्रिसमस सङ पनि गाउनेछौँ। क्रिसमस सङ हेर न आकाशमा। सबैजना मजाले रमाएर गीत गाउनुहुन्छ। सबैजनाले कति मजाले गर्नुभएको थियो। तर मैले एक दुईजना साथीहरू चाहिँ चुप लाएर यतिकै बस्नु भएको पनि देखिरहेको थिएँ। मलाई त्यो देखेर त कस्तो नरमाइलो लाग्यो। गीत चाहिँ नि मैले चाहिँ नि गीत मात्रै होला भने त यहाँनिर त एक्सन सङ पनि रहेछ। तर
हाम्रो साथीहरू चाहिँ नि चुप्प लाएर बस्नु भएको थियो। अब हामी त्यसै गरी अर्को फेरि गाउने छौँ। अर्को गाउने बेलामा चाहिँ नि साथीहरू सबैजना आफ्नो ठाउँबाट उठिदिनुहोस् त। हाम्रो साथीहरू सबैजना एकचोटि स्थानबाट उठिदिनुहोस् त। सबैजना है, सबैजना म हेर्दैछु सबैलाई। हो, अब हामी यसै गरी आई एम लो भन्ने फेरि अर्को एक्सन सङ गर्नेछौँ है त। सबैजना आर यु रेडी? मैले अझै पनि देखिरहेको छु है नानीहरू चुप्प लाएर बसेको। र सबैजना एकैचोटि ठुलोसँगले भन्नुहोस् है त, आर यु रेडी? ल अब हामी हाई एन्ड लो भन्ने फेरि अर्को एक्सन सङ गर्नेछौँ। वाउ, यो एक्सन सङ चाहिँ नि सबैजनाले कस्तो मजाले गर्नुभएको। मलाई तपाईँहरूले एक्सन सङ गरेको देखेर त एक्सन सङ त अब नगरौँ भन्न मनै लागेन। त्यही पनि अब के गर्ने, हामीसँग टाइम छैन। अब हामी त्यसै गरी अब यो सङ्गतिको हामी मुख्य भागमा आइपुगेका छौँ। त्यो के होला, कसैले भन्न सक्नुहुन्छ? स्तुति प्रशंसा अनि आराधनाको समय छ। अब म यो भाग लिदिनु हुनको लागि चाहिँ नि होली लाइट चर्चलाई चाहिँ नि म अनुरोध गर्न चाहन्छु। सबैजनालाई जय मसीह। हुन्छ, हामी स्तुति प्रशंसामा जानेछौँ। पहिला हामी भजन सङ्ग्रह खण्डलाई हेर्नेछौँ। भजन सङ्ग्रह 30 अध्यायको 1-6 चाहिँ लेखेको छ। परम प्रभु मेरा गोठालो हुनुहुन्छ, मलाई त्यही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खड्कामा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिरमा मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई स्वास्थ्य दिनुहुन्छ। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पुग्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि राख्नेछ।
र म परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु आमेन। जब हामी यो भजनसँग 23 अध्यायमा हेर्छौँ भने यस अध्यायमा परमप्रभु हाम्रो गोठान हुनुहुन्छ। उहाँ हाम्रो गोठान हुनुहुन्छ भने हामी उहाँका भेडाहरू हौ। उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ र दुःखमा भएको हामीलाई सहायता गर्नुहुन्छ। यसकारण हामी उहाँको नामको प्रशंसा गर्नेछौँ र उहाँको नजिकमा जानेछौँ। हामी भजन नम्बर 623 कार्यक्रममा गर्नेछौँ।
अब वचन सुन्दाखेरि पहिला हामीले सुन्न दिनुभएको छ अनि आज हामीले अनि बिहानदेखि रातिसम्म हामी भुलबटहरू गर्न नसकेको छ अनि बिहानदेखि आएसम्म भुलबटहरू गरेर क्षमा गरिदिनु भएको छ अनि आज जो काम जो मार्फतमा आउनुभएको छैन अब फेरि अर्को दिनमा आउनु सकेको छ भने आशिष पाउँछ ईश्वरको नाममा आमेन आमेन हुन्छ हाम्रो होली लाइट्सलाई पनि एकदमै धेरै धन्यवाद। उहाँहरूले सानो स्वरमा भए पनि हामीलाई स्तुति आराधनामा अगुवाई गर्नलाई एकदमै राम्रोसँगले गर्नुभएको छ। अब हामी यसै गरी तपाईँहरूले आफूले गरेको क्राफ्टहरू चाहिँ नि हाम्रो मार्था दिदीको वाट्सएपमा पठाइरहनु भएको छ कि छैन? छ भने थम्स अप गर्नुहोस् त। आफ्नो क्राफ्टहरू चाहिँ नि मार्था दिदीको वाट्सएपमा अब हामी चाहिँ नि जसले पठाउनु भएको छ त्यो क्राफ्टहरू चाहिँ नि अब हामी हेर्नेछौँ। त्यो क्राफ्टहरू हामीलाई चाहिँ नि देखाउनलाई चाहिँ हामीलाई अविनाश दाइले सहायता गर्नुहुन्छ। हामी सबैजना क्राफ्टहरू हेर्नेछौँ। अस्तिको हप्ताको सम्म पुग्नबाट चुकेका छन्। रोमी 3:23 किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। रोमी 3:23 किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। रोमी 3:23 पदमा यसरी लेखिएको छ किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। रोमी 3:23 मा यसरी लेखिएको छ किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। रोमी 3:23 मा यसरी लेखिएको छ किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। रोमी 3:23 In the beginning God created the heaven and the earth. Genesis 1:1. रोमी 3:23 मा यसरी लेखेको छ किनकि सबैले पाप गरेका छन् परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। रोमी 3:23 भन्न गएका छु किनभने सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। रोमी 3:23 किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। उत्पत्ति 1:1 आदिमा परमेश्वरले आकाश र पृथ्वी बनाउनु भयो। किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। रोमी 3:23 उत्पत्ति 1:1 आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। रोमी 3:23 किनभने सबैले पाप गरेका छन् र परमेश्वरको महिमाबाट चुक्नबाट चुकेका छन्। रोमी 3:23 उत्पत्ति 1:1 पदमा यसरी लेखिएको छ आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। रोमी 3:23 मा यसरी लेखिएको छ किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। उत्पत्ति 1:1 आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। रोमी 3:23 किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। उत्पत्ति 1:1 आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। रोमी 3:23 किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। उत्पत्ति 1:1 रोमी 3:23 मा यसरी लेखिएको छ किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। रोमी 3:23 किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। उत्पत्ति 1:1 आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। रोमी 3:23 किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट
चुकेका छन्। यूहन्ना 3:23 किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासँग पुग्नबाट चुकेका छन्। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। उत्पत्ति 1:1। रोमी 3:23 किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। रोमी 3:23 भन्न गइरहेको छ किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। उत्पत्ति 1:1 आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। उत्पत्ति 1:1 आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। रोमी 3:23 किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। रोमी 3:23 उत्पत्ति 1:1 आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। रोमी 3:23 भन्न गइरहेको छु किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। उत्पत्ति 1:1 आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। रोमी 3:23 किनभने सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। उत्पत्ति 1:1 आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। रोमी 3:23 किनभने सबैले पाप गरेका छन् र परमेश्वरको महिमाबाट टाढिएका छन्। रोमी 3:23 किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा समयमा पुग्नुबाट चुकेका छन्। रोमी 3:23 किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नेबाट चुकेका छन्। उत्पत्ति 1:1 आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। रोमी 3:23 किनकि सबैले पाप गरेका छन् र परमप्रभुको महिमाबाट टाढा भएका छन्। रोमी 3:23 तिमीहरूले पाप गरेका छौ र परमेश्वरको महिमाबाट टाढा भएका छौ। रोमी 3:23 किनकि सबैले पाप गरेका छन् परमप्रभुको महिमाबाट टाढा भएका छन्। उत्पत्ति 1:1 आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। रोमी 3:23 किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। रोमी 3:23 किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकिएका छन्। रोमी 3:23 सबैले पाप गरेका छ र परमप्रभुको प्रशंसाबाट टाढा भएका छन्।
वाउ सबैजनाले कति राम्रो क्राफ्टहरू गर्नुभएको, पदहरू कण्ठ गर्नुभएको। अब एकचोटि सबैजनाले आफ्नो राइट ह्यान्ड माथि चलाउँ त, राइट ह्यान्ड माथि, अनि यो हातलाई चाहिँ यसो घुमाएर आफ्नो काँधमा राख्नुहोस् त। हो अब स्याबास भन्नुहोस्। अनि स्याबास भनेर तपाईँको नाम के हो? त्यो स्याबास कोपिला, स्याबास एरोन, त्यसरी स्याबास भन्नुहोस् त आफूले आफैलाई। स्याबास आर्याना, हो स्याबास भन्नुहोस्। अब यस्तै गरी तपाईँहरूले अझै आफूले गरेको क्राफ्टहरू पनि सधैँ आफ्नो फोटो भिडियोहरू खिचेर पठाइदिनुहोस्। अनि त्यसो गर्नुभयो भने चाहिँ हामीले यसरी सो गर्न नि पाउँछौँ। अनि अब चाहिँ हाम्रो के को पालो रहेको छ? अब के को पालो होला, कसैले भन्न सक्नुहुन्छ? कथाको। हो कथाको पालो। कसले भन्नुभयो कथा भनेर? अब यो हाम्रो स्टोरी टाइम भएको कारणले अस्तिको हप्ता तपाईँहरूले के को बारेमा स्टोरी सुन्नु भएको थियो? स्टोरी के को स्टोरी? आदम र इभ। आदम र इभ भन्दा पनि अरू कसैले भन्न सक्नुहुन्छ? आदमको बगैँचा। अनि परमेश्वरले सृष्टि गर्नुभएको। हामीले चाहिँ परमेश्वरको सृष्टिको बारेमा सुनेका थियौँ। अब अनि त्यो परमेश्वरको सृष्टिको अन्तिममा चाहिँ हामीले के सुनेका थियौँ? अन्तिम केमा भएर चाहिँ हाम्रो कथा सकिएको थियो? आदम र इभलाई बगैँचाबाट निकालेको। वाउ तपाईँहरूले त कति मजाले स्टोरीहरू सुन्नु हुँदो रहेछ अनि कण्ठ गर्नु हुँदो रहेछ। अब हामी अब त्यो आदम र इभकै स्टोरीलाई चाहिँ आज फेरि कन्टिन्यू गर्नेछौँ। अनि त्यो हाम्रो स्टोरी भन्नलाई चाहिँ म हाम्रो अन्जु दिदीलाई अनुरोध गर्न चाहन्छु। हाम्रो अन्जु दिदीले चाहिँ हाम्रो माझमा स्टोरी ल्याउनु हुनेछ। सबैजना ज्ञानी भएर बस्नुहोस् ल स्टोरीको बेलामा। परमेश्वरले सृष्टि गर्नुभएको सबै थोकभन्दा बढी प्रेम आदम र हावालाई गर्नुभयो। उहाँले तिनीहरूलाई अदनको सुन्दर बगैँचामा राख्नुभयो। अति नै स्वादिष्ट फलहरू खान दिनुभयो। तर एक दिन उनीहरूले परमेश्वरको आज्ञा तोडे। परमेश्वर उनीहरूसँग रिसाउनु भयो। उहाँले तिनीहरूलाई अदनको बगैँचाबाट निकालिदिनु भयो। उनीहरू यसै कारण साह्रै दुखी भए र पछुतो पनि गरे। मैले तँलाई धेरै प्रेम गरे र तँलाई आवश्यक पर्ने सबै कुरा दिए, तर तैँले मेरो आज्ञा तोडेर मलाई दुखी बनाइस्। अब तैँले यो बगैँचा छोड्नुपर्छ र भूमिमा मेहनत गर। केही वर्षपछि हावाले दुईजना छोरालाई जन्म दिइन्, जेठो कैन र कान्छो हाबेल। उनीहरूले आफ्नो छोराछोरीलाई धेरै प्रेम गर्थे। उनीहरू दुवैजना जवान र बलिया भए। बाबा बाबा हेर्नुहोस् न, हाम्रो भेडाले दुईवटा सुन्दर पाठो जन्माएको छ। यिनीहरू साह्रै चुलबुले छन्। परमेश्वरले तिम्रो बगालमा आशिष दिनुभएको छ हाबेल। तिमीले त्यसको हेरचाह राम्रोसित गरेको हुनाले तिनीहरू साह्रै पोसिला र मोटा भएका छन्। म तिमीमा गर्व गर्दछु। कैन भूमिको खेतीको किसानी गर्ने भए र हाबेल चाहिँ भेडा गोठाला भए। हाबेल दयालु स्वभावको भए, जसले आफ्नो आमा बाबु र दाजुलाई धेरै प्रेम गर्थे। तर कैन ईर्ष्यालु स्वभावका थिए। यसै कारणले गर्दा उनले आफ्नो भाइको पनि ईर्ष्या गर्ने गर्थे। उसलाई भन्दा बढी माया आमा बाबाले हाबिललाई गर्छ भन्ने कुरो कैनलाई लाग्थ्यो। आदमले आफ्ना दुवै छोरालाई साह्रै मेहनती भएकोमा आफूलाई साह्रै गर्व गर्न लाग्ने बताए। म परमेश्वरलाई भेडाहरूको बगालबाट पहिलो जन्मेका पाठो भनी चढाउँछु। बाबा, म पनि उहाँको योग्यको भेटी चढाउँछु। पक्कै त्यो उहाँलाई मन पर्नेछ। ए छोराहरू, आफ्नो भेटीहरू तयार पार। भोलि बिहानै सूर्योदयमा हामी ती भेटीहरू परमेश्वरलाई चढाउनेछौँ। तिमीले साँच्चै नै पहिले जन्मेको पाठा परमेश्वरलाई भेटी दिन लागेको हौ? हो दाइ,
म परमेश्वरलाई सबैभन्दा उत्कृष्ट भाग दिन चाहन्छु। आखिर हामीसँग भएका सबै कुराहरू उहाँकै हुन्। परमेश्वरलाई बगालका मोटा पाठा दिन मेरो निम्ति अति नै खुसीको कुरा हो। सुन भाइ, मूर्ख नबन। के तिमीले कहिले परमेश्वरलाई देखेको वा सुनेको छौ? बुवाले केवल हामी असल बनोस् यी सब कुरो भन्नुभएको। तिमी भर्खर जन्मेको पाठोलाई परमेश्वरको निम्ति चढाएर खेर नफाल। बिरामी वा मर्न लागेको पाठो परमेश्वरलाई दिँदा पनि हुन्छ। बुबाको कुरो मानेर मूर्ख होइन, मेरो कुरो मानेर बुद्धिमानी बन। म त राख्दा राख्दा सुक्न र कुहिन लागेको फलफुल दिन लाग्दैछु। त्यसो गर्नु ठिक होइन दाइ। बुवाले भन्नुभएको अनुसार यदि हामीले परमेश्वरलाई सबैभन्दा असल भाग दिएनौँ भने हामी अनाज्ञाकारी हुनेछौँ नि। तपाईँ जे सुकै गर्नुहोस्, तर म त मेरो बगालको सबैभन्दा मोटो पाठो नै भोलिपल्ट कैन र हाबिलले आफ्नो बुबाले भने चाहिँ आफ्नो भेटी ल्याए। जब कैनले आफ्नो भेटी आगो चढाए, आगो सानो भयो र निम्न लाग्यो। तर जब हाबिलले मोटो पाठा चढाए, आगो दन्कियो र एकैछिनमा त्यो जलेर त्यसलाई सिध्याइदियो। यसको मतलब के थियो भने परमेश्वरले हाबिलको भेटी ग्रहण गर्नुभयो, तर कैनको भेटी ग्रहण गर्नु भएन। आदमले कैनलाई तिमी किन सधैँ दुखी देखिन्छौ भनेर सोधे र परमेश्वरले दुवैजना दाजुभाइलाई बराबरी प्रेम गर्नुहुन्छ भनेर बुझाए। कैनले भाइलाई सधैँ प्रेम गर्ने र भाइको ख्याल गर्ने बाचा बुबालाई दिए। कैनले हाबिलको सधैँ ईर्ष्या गरेको देखेर हावा चिन्तित थिइन्। कहिलेकाहीँ रिसाएको जस्तो देखिँदा पनि दाइले उनलाई धेरै माया गर्ने कुरो हाबिललाई उनले सम्झाउँथिन्। दाइसँग नरिसाउन र झगडा नगर्न र सधैँ दाइको आदर गर्न हावाले हाबिललाई भनिन्। हाबिलले दाइलाई धेरै माया र आदर गर्ने बताए। यो सुनेर हावा साह्रै खुसी भइन् र हाबिल आफ्नो छोरा भएकोमा उनलाई गर्व लाग्यो। कैन, त के गर्दैछस्? केही कुरालाई लिएर साह्रै बेखुसी छस्? को? तपाईँ को? तपाईँ देखिनुहुन्न त? तपाईँ कहाँ हुनुहुन्छ? मेरो अघि देखा पर्नुहोस्। नडरा कैन, म कसैसित पनि लुकिएको छुइनँ। म सधैँ यही छु। म कहिले पनि अनुपस्थिति छुइनँ। तैँले देख्ने सबै कुरा म नै हुँ। परमेश्वर, मैले त पहिले कहिले पनि तपाईँलाई सुनेकै छैन। अनि किन तपाईँ अहिले मसँग बोल्दै हुनुहुन्छ मेरो परमेश्वर? मैले नै तँलाई बनाए, म तेरो परमेश्वर। त जन्मेदेखि नै म तँलाई चिन्छु। मैले तेरो बाल्यकाल देखेको छु र त जवान हुँदा र तेरो जीवनभरि म तँसँग छु। तेरो सोचले तँलाई चिन्तित बनाइराखेको छ। त किन दुखी छस्? केही होइन प्रभु, खेतमा धेरै काम भएको कारणले म अलिक थाकेको छु र आराम गर्दैछु। तैँले मसँग केही पनि कुरा लुकाउन सक्दैनस् र तेरो सोच पनि आफ्नो भाइसँग शान्तिमा बस। आफू भित्र पनि शान्तिमा बस। तेरो भाइले कहिले पनि तेरो खराबी चाहेको छैन। उसले सधैँ तेरो खुसी नै चाहन्छ। म तँलाई यहाँ होसियार गर्न आएको हुँ। त खराबीको बाटो रोज्दैछस्। तैँले खराब बाटो छोडेर असल बाटोमा हिँड्नुपर्छ। त असल दाइ र असल छोरा बन्नुपर्छ। जा र असल बन। तर कैनको दिमागमा भएको नकारात्मक सोच दिनहुँ बढ्दै गयो। एक दिन कैनले आफ्नो भाइबाट छुटकारा पाउने निर्णय गर्यो। दाइ, तपाईँले मलाई खेतमा किन बनाउनु भएको? तपाईँले मलाई कहाँ लाँदै हुनुहुन्छ? मसँग आऊ भाइ, म तिमीलाई केही देखाउन चाहन्छु। त्यो टाढा छैन, हामी पुग्नै लाग्यौँ। उनीहरू खेतमा गए र हाबिलको एउटा पाठो बाँधेर राखेको ठाउँमा उनीहरू आइपुगे। अचानक कैनको रूप परिवर्तन भयो र आफ्नो भाइलाई सोध्यो, सबैको प्यारो र परमेश्वरले चुन्नी भएको भन्दैमा के त म भन्दा आफूले बुद्धिमानी ठान्छस्? त्यसको मतलब यो होइन कि तैँले मेरो अपमान गर्न सक्छस् र तैँले जे भन्यो त्यो मैले मान्नै पर्छ।
हे प्रभु, अब मैले मेरो आमा बुवाले के भन्ने होला? कैनले रिसको झोकमा आफ्नै भाइलाई मार्यो। तब के गर्ने हो भनी उनी अलमलमा परे, डराए र उनले खाल्टो खनी हाबेलको मृत शरीरलाई त्यहाँ पुरेर लुकाइदिए। कैन, हाबेल कहाँ छ? यति बेलासम्म त ऊ घर आइपुगिसक्नु पर्ने हो। मलाई कसरी थाहा हुन्छ? के म उसको गोठालो हो र मैले उसलाई देखेको छैन? तिमी उसको दाजु हौ, जाऊ खोज, चाँडै घर लिएर आऊ। हुन्छ बुबा, तपाईँले भन्नुभए अनुसार म गर्छु। कैन, मेरो छोरो, त कहाँ जाँदैछस्? तेरो भाइ हाबेल कहाँ छ? म मेरो भाइको गोठालो होइन प्रभु, म उसलाई खोज्दैछु। ऊ अहिलेसम्म घर आएको छैन। मैले तँलाई भनेको थिएँ, कसैले केही कुरा पनि मसँग लुकाउन सक्दैन। तैँले आफ्नो भाइको हत्या गरेर घोर पाप गरेको छस्। तेरो भाइको रगत मैले भूमिमा देखेँ र भूमिबाट त्यसले मलाई दुहाई दिइरहेको छ। उसले तँलाई हानि गर्ने केही पनि गरेको थिएन। उसले तँलाई पनि धेरै माया गर्थ्यो, आदर पनि। उसले आमा बाबुलाई माया गर्थ्यो र उनीहरूले पनि उसलाई। तैँले आफ्नै भाइको हत्या किन गरिस् कैन? ओ प्रभु, मैले यो के गरेँ? मैले यो के गरेँ? अब म के गरौँ? मैले आमा बुवालाई गएर के भनौँ? म एकदमै खराब व्यक्ति हुँ। अब मेरो पतन भयो। त यस भूमिबाट निकालिनु पर्छ जहाँ निर्दोष कैनको रगत बगेको छ। आफ्नो आमा बुबाको उपस्थितिबाट टाढा जा। हे प्रभु, म कहाँ जाऊँ? अब म के गरौँ? त पृथ्वीमा बिना चैनको डुलुवा हुनेछस्। तँलाई कसैले पनि प्रेम गर्ने छैन। तँलाई कसैले फेला पारी नमारोस् भनी त माथि म एउटा चिन्ह लगाइदिनेछु। यसपछिको बाँकी जीवन कैन बिना चैनको डुलुवा भए र पागल जस्तै पृथ्वीभरि डुलिरहे। आफूले गरेको पापको डर र बोझको कारणले गर्दा ऊ जीवनभर भौतारिरहे। पाप भन्ने बित्तिकै भनेका कुराहरू, गरेका कुरा र सोचेका कुरा चाहिँ परमेश्वरलाई मन पर्दैन। जुन कुराहरूले चाहिँ परमेश्वर र हाम्रो बीचको दूरीलाई अझ हामीलाई टाढा राख्दछ, त्यसलाई नै पाप भनिन्छ। अनि यो एकदमै सुन्दर र असल, एकदमै रङ्गिन चङ्गिन कलरको हुँदैन। पाप भन्ने बित्तिकै अन्धकार, अनि एकदमै डरलाग्दो। अनि थाहा छ, पापमा रहने व्यक्तिहरू जसले चाहिँ नचाहिने कुराहरू सोचिरहन्छ, गर्छ, बोल्छ, उनीहरू कहिल्यै खुसी हुँदैन। उनीहरू सधैँभरि अन्धकारमा हुन्छ। अनि हामीलाई लाग्छ कि पाप भनेको चाहिँ एकदमै ठुलो ठुलो के अरे मान्छेहरूलाई मार्नु, अनि त्यसपछि काट्नु, अनि त्यसपछि गोली चलाउनु, वार गर्नु, यस्तो मात्र हामीलाई पापहरू जस्तो लाग्छ। तर हामी साना नानीहरूले बुझ्नुपर्ने कुराहरू चाहिँ के हो भने, सानो सानो कुराहरू, जुन कुरा चाहिँ हेर त, यो सानो केटा यो चाहिँ एकदमै मम्मीसँग सपिङ सेन्टरमा जान्छ। अनि उसले त्यहाँ कति धेरै गाडीहरू देख्छ। अनि उसले सोच्यो कि यति धेरै गाडीहरू यहाँ छ, म त एउटा लान्छु, कसैले पनि देख्दैन होला भनेर उसले गाडीलाई यसो टी सर्टमा लुकाएर हिँड्छ। अनि त्यसपछि ऊ त्यो टी सर्टमा लुकाएर हिँडेको उसको मम्मीलाई पनि थाहा छैन होला सायद। तर हामीले यसरी गुप्तमा गरेको, कसैले नदेख्ने ठाउँमा गरेको यो काम पनि परमेश्वरले देखिरहनु भएको हुन्छ। यो कुरा पनि पाप हो। जुन कुरा हामीले लुकेर, छुपेर, कसैलाई नसोधिकन चोर्छौँ नि, हो, यो पनि पाप हो। अनि यो सानो केटी हेर,
बाबासँग यति मुखमुखे लागिरहेछ, रोइराखेको छ। बाबा त एकदमै छक्क परिरहेछ, के भएछ मेरो छोरीलाई भनेर। उसले खै बाबाको कुराहरू सुनेकै छैन, एकदम झगडा गरिरहेछ। अनि यो पनि परमेश्वरलाई मन नपर्ने कुरा हो। आफूभन्दा ठुलोसँग मुखमुखे लाग्नु, आफूभन्दा ठुलोलाई इज्जत नगर्नु, माया नगर्नु, दया नगर्नु, उहाँहरूको कुराहरू नसुन्नु, अटेरी गर्नु, यो पनि परमेश्वरलाई मन नपर्ने कुरा हो। अनि यसलाई पनि पाप। यो केटा दुईजना साथीहरू, एउटा साथीले चाहिँ कुनै कुराहरूमा जितेर चाहिँ उसले कप जितेको छ है। अनि ऊ आफूले पाएको कुरामा खुसी नभइकन अरूसँग भएको त्यो पैसामा नजर लगाएर यसो हेरेर उसलाई डाहा जस्तो भइरहेको छ। ओहो, मैले त कप मात्र पाएँ, त्यसले त पैसा पायो। अरूको कुराको लोभ गरिरहेको छ उसले। अनि यो लोभ गर्नु पनि परमेश्वरलाई मन नपर्ने कुरा, यसलाई पनि पाप। अनि यो दुईजना साथीहरू पनि, एउटा साथी एकदम खुसी भइरहेको छ आफ्नो जितमा, तर उसँग नरमाइकन अर्को साथी चाहिँ एकदम डाहाले, रिसले जलेर है, एकदमै साथीको लागि एकदमै खुसी नभइकन ऊ रिसाएर बसेर इन्जोय नै गरेको छैन। अनि अरूले गरेको कुराहरूमा एकदमै ईर्ष्या गर्नु, अरूले पाएको सफलतामा इन्जोय नगर्नु, एकदमै ईर्ष्यालु हुनु, त्यो पनि पाप। यो दुईजना केटाहरू हेर त, एक अर्कामा कति झगडा गरिरहेको छ। यो झगडा गर्नु पनि परमेश्वरलाई मन नपर्ने कुरा हो। दाजुभाइ, दिदी, बहिनी, साथीहरू सबैजनासँग मिलेर बस्नुपर्छ है। यसरी कुटाकुट गरेर झगडा गर्नु हुँदैन। यो पनि परमेश्वरलाई मन नपर्ने पाप हो। अनि हामीलाई मान्छेहरू मार्नु अनि पिट्नु, यस्तो यस्तो ठुलो ठुलो एकदम समाचारमा सुनेको जस्तो जुलुसहरू गर्ने, यस्तो मात्र परमेश्वरलाई मन नपर्ने कामहरू हो। हामी त एकदमै असल छौँ जस्तो लाग्छ, तर होइन। अनाज्ञाकारिता, चोर्नु, डाहा गर्नु, लोभ गर्नु, रिस गर्नु, झगडा गर्नु, हत्या गर्नु, यी सबै कुराहरू पाप हो। अनि यी कुराहरूले हामीलाई परमेश्वरबाट एकदमै टाढा राख्दछ। परमेश्वरले हाम्रो लागि राख्नुभएको सुन्दर असल कुराहरू, गिफ्टहरू हामीले पाउन सक्दैनौँ यदि हामीले यी कामहरू हाम्रो जीवनमा गऱ्यौँ भने। तर परमेश्वरले हामीलाई यति धेरै माया गर्नुहुन्छ, यूहन्ना 3:16 लेखिएको छ है। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो भन्ने कुराहरू हामीले त्यहाँ बाइबलमा पढ्न सक्छौँ। अनि साँच्ची नै उहाँले हामीलाई त्यो असल कुराहरू, जुन कुरा हाम्रो लागि राख्नु भएको छ, त्यो दिन चाहनु भएको कारणले उहाँले आफ्नो एकमात्र पुत्रलाई यो संसारमा हाम्रो लागि पठाउनु भयो मानिसको रूपमा। अनि त्यस दिनलाई चाहिँ क्रिसमस भन्दछौँ है। परमेश्वरको जन्म उत्सवको हामी कति रमाहाट गर्दछौँ। साँच्ची नै यो रमाहाट गर्ने दिन पनि हो, किनभने येशू ख्रिस्टद्वारा नै हाम्रो र परमेश्वरको सम्बन्ध एकदमै नजिक हुन सक्छ। अनि उहाँ चाहिँ हाम्रो लागि यो संसारमा बालकको रूपमा आउनुभयो। अनि उहाँमा कुनै किसिमको पनि दोष थिएन, उहाँ पापी हुनुहुन्थेन। उहाँ त एकदमै असल, शुद्ध, पवित्र, उहाँ जस्तो पवित्र कोही पनि थिएन है। उहाँमा केही त्यस्तो खराबीहरू थिएन। उहाँले स्वर्गको सबै सुख चैनहरू, वैभवलाई त्यागेर उहाँ हाम्रो लागि एउटा बालकको रूपमा आउनुभयो। अनि जब उहाँ बालकको रूपमा आउनुभयो अनि उहाँ हुर्किँदै जानुहुँदा उहाँले संसारमा धेरै सेवकाईहरू गर्नुभयो। अनि उहाँले सेवकाई गर्नुभयो। आफ्नो धेरै समय सेवकाई गरिसक्नु भएपछि केही मानिसहरूले उहाँलाई क्रुसमा टाँगिने प्लानहरू गरे है, योजनाहरू बनाए र उहाँलाई क्रुसमा टाँगियो। उहाँ हाम्रो पापको लागि त्यो क्रुसमा टाँगिनु भएको हो। उहाँले जुन त्यो चोटहरू हामीले देखेका छौँ नि, त्यो हाम्रो पापको कारण उहाँले त्यो चोटहरू सहनुभयो। उहाँको शरीरबाट बगेको रगतहरूद्वारा चाहिँ हाम्रो पापहरू शुद्ध हुन्छ। अनि उहाँको रगतले मात्र हामी शुद्ध हुन सक्छौँ। उहाँको यो चोटहरूद्वारा मात्र हामी निको हुन सक्छौँ। अनि साँच्ची नै आज चाहिँ परमेश्वरको चोटद्वारा हामी
के भएका छौँ, उहाँले बगाउनु भएको रगतद्वारा हामी पवित्र भएका छौँ। अनि जब जब नानीहरू हो तिमीहरूले नराम्रो कुराहरू गर्दछौ, जुन कुराले चाहिँ परमेश्वरलाई खुसी बनाउँदैन, त्यो काम गर्नुभन्दा अगाडि चाहिँ हामीले येशू ख्रीष्टलाई सम्झनु पर्छ। उहाँले स्वर्ग छोडेर एकदमै सुख चैन छोडेर हाम्रो लागि यो संसारमा आउनुभयो। अनि यति मात्र होइन, हामीले गरेको सानो सानो पापको लागि उहाँले त्यो क्रुसमा टाँगेर दुःख भोग्नुभयो। आज उहाँको रगतको कारणले हामी शुद्ध पवित्र भएका छौँ। अनि उहाँको कारणले परमेश्वर र हाम्रो सम्बन्ध पनि एकदमै असल भएको छ। हामीले कहिले पनि परमेश्वरलाई मन दुख्ने, उहाँलाई निराश बनाउने कामहरू गर्नु हुँदैन। जब जब हामीले नराम्रो कामहरू गर्छौँ, आमा बाबाले भनेको नमान्ने, अटेरी गर्ने, मुखमुखे लाग्ने, अनि एकदमै चोर्ने, ढाँट्ने, अनि अरूहरूको डाहा इर्षा गर्ने, यस्ता यस्ता कुराहरूले चाहिँ परमेश्वरलाई निराश बनाउँदछ। हामीले कहिले पनि उहाँलाई निराश हुने कुराहरू गर्नु हुँदैन। उहाँले हामीलाई धेरै धेरै माया गर्नुहुन्छ। अनि उहाँले हामीलाई माया गर्नुभएको छ। अनि हामीले पनि उहाँलाई के गर्नुपर्छ? माया गर्नुपर्छ। हामीले पनि उहाँलाई प्रेम गर्नुपर्छ। अनि जब हामीले उहाँलाई प्रेम गर्छौँ भने हामीले यो गलत कुराहरू, जुन कुराले परमेश्वरसँगको सम्बन्धलाई टाढा बनाउँदछ, जुन कुराले हामीलाई परमेश्वरसँग को यो जुन प्रेम छ त्यसबाट हामीलाई अलग गर्दछ, त्यो कामहरू हामीले गर्नु हुँदैन है। ल आजको हाम्रो कथाबाट अनि आज यो पिक्चरहरूबाट हामीले यो धेरै धेरै कुराहरू सिकेको छौँ। हामीले विश्वास गरेका छौँ कि आजदेखि हाम्रो नानीहरू एकदमै ज्ञानी असल हुनेछन् अनि परमेश्वरका कुराहरूमा ध्यान दिनेछन् अनि कहिले पनि घरमा दुःख दिने छैन अनि आफ्नो कामहरू राम्ररी गर्नेछ है। अनि एकदमै खुसी लाग्यो यो कुराहरू तिमीहरूलाई भन्न पाएकोमा। मलाई विश्वास छ तिमीहरूले यो राम्रोसँग सुनेका छौ अनि गर्ने पनि छौ। अनि परमेश्वरलाई मन नपर्ने कुराहरू तिमीहरूले कहिले पनि गर्ने छैन, गुप्तमा पनि गर्ने छैनौ, किनभने हाम्रो गुप्तमा पनि परमेश्वरले हामीलाई देखिरहनु भएको हुन्छ। ल आजको लागि यति नै। फेरि पनि यो समय म सञ्चालकलाई दिँदछु, सञ्चालिकालाई दिनेछु। जय मसीह। अन्जु दिदीलाई धेरै धन्यवाद। अब हामी यसै गरी ढिलो नगरिकन हामी सूचनातिर लाग्नेछौँ। सूचनाको भाग लिइदिनु हुनको लागि चाहिँ म मार्था दिदीलाई अनुरोध गर्न चाहन्छु। जय मसीह सबैजनालाई। यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ। आज हामी लगभग 40वटा स्क्रिन, अहिले 39वटा भयो, आज जम्मा हुन सकेका छौँ। आजको दिनको लागि विशेष गरी परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस् र हामीसँग भर्चुअली जोडिनु भएका सम्पूर्ण नानीहरू, शिक्षक शिक्षिका साथै अभिभावकहरूलाई म फेरि पनि धेरै धेरै जय मसीह अनि त्यसपछि स्वागत गर्न चाहन्छु है। आज हामी अलिकति ढिला भइसकेका छौँ, 9:30 हुन लागिसक्यो। अनि आज मसँग एकदम विशेष सूचनाहरू भन्नुभन्दा अगाडि हामी अब आउने हप्ता हामी कुन कुन पदहरू कण्ठ गर्नेछौँ र के क्राफ्टहरू गरेर पठाउनेछौँ भनेर झट्टै हेरिहाल्नेछौँ र हामी सूचनातिर लाग्नेछौँ। अब आउने हप्ताको पद र क्राफ्टलाई हामी हेर्नेछौँ। अविनाश दाइ, यहाँनिर तपाईहरूले स्क्रिनमा देख्न सक्दै हुनुहुन्छ। हामीले आज पापको विषयमा सिकेका थियौँ। अस्तिको हप्ता पनि पापको विषयमा सिकेका थियौँ। अनि हामीले अस्तिको हप्ताको पद चाहिँ रोमी 3:23मा चाहिँ सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् हेरेका थियौँ। आज चाहिँ हामीले पापको ज्याला मृत्यु हो, जसले पाप गर्छ त्यो मर्नै पर्छ, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशूमा हाम्रो निम्ति अनन्त जीवन छ भन्ने हामी पद हेर्नेछौँ। अनि त्यसपछि अर्को पद चाहिँ किनकि प्रभुको नाउँ पुकारा गर्ने हरेकले उद्धार पाउनेछ भनेर सानो जुनियरहरूको लागि चाहिँ रोमी 10:13 र सिनियरहरूको लागि 8 वर्षभन्दा माथि 9 वर्षदेखिका नानीहरूको निम्ति रोमी 6:23 पद तपाईँले कण्ठ गरेर पठाउन सक्नुहुन्छ। हामी त्यस्तै गरी क्राफ्टहरू हेर्नेछौँ। कैन र आबिलले बलिदान चढाउन लागेको 2 जना दाजुभाइको क्राफ्टहरू यसरी बनाउन सक्नुहुन्छ। तपाईहरूले धेरै राम्रो राम्रो क्राफ्टहरू हरेक हप्ता पठाइराख्नु भएको छ है। सो कैन र आबिलले बलिदान चढाएको कुराहरूलाई तपाईँले ड्रइङ गर्न सक्नुहुन्छ, कटिङ एन्ड पेस्टिङ गर्न सक्नुहुन्छ, न्यारेट गर्न सक्नुहुन्छ। एकजना फलफुल बारीमा छ, आफ्नो बगैँचामा छ, अर्को चाहिँ भेडा गोठालो गरिराखेको यस्तो किसिमको पिक्चरहरू बनाउन सक्नुहुन्छ। परमेश्वरको लागि लगिएको भेटी, एकजनाले मोटो सप्रेको पाठो र अर्कोले कुहिन लागेको र बिग्रिन लागेको फल।
कैन एकदम रिसाहा मान्छे, ईर्ष्यालु मान्छे, अनि हाबेल चाहिँ एकदमै नम्र, दयालु र प्रेमिलो मान्छे है। यस्तो किसिमको तपाईँले गर्न सक्नुहुन्छ। अनि आफ्नो भाइलाई उसले त्यहाँनिर मारेको कुराहरू आज हामीले सुन्दै थियौँ। त्यो कथा त्यो प्रिन्ट गरेर कलरिङ गर्न सक्नुहुन्छ। जुनियरको पद, जुनियरको लागि रोमी 10 को 13, सिनियरको लागि रोमी 6 को 23। अब त्यो गरिहाल्नुहोस् ल, म्युट गरिहाल्नुहोस् है, हल्ला आउँछ। ल हेर्नुस् त, फेरि पद हेर्नुस् त एकचोटि सबैजनाले। रोमी 6 को 23, रोमी 10 को 13। माथिपट्टि एउटा नम्बर दिएको छ 9841640368। यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ अधिक जानकारीको लागि। हामीले व्हाट्सएपमा भर्चुअल बाल संगति ग्रुप क्रिएट गरेका छौँ। अघि हामीलाई कोपिला दिदीले, मार्ता दिदीको पर्सनल व्हाट्सएप भन्नुभयो, मेरो पर्सनल व्हाट्सएपमा होइन है। तपाईँहरूले पठाउनु पर्ने चाहिँ ग्रुपमा हो। इन्डिभिजुअली पठाउनु भयो भने पनि मैले फेरि त्यसैमा पठाउनु पर्ने हुन्छ। सो यदि तपाईँहरू ग्रुपमा हुनुहुन्छ भने एकदमै सजिलो हुन्छ हामीलाई सबै एकै ठाउँमा राखेर त्यहीँबाट हामीले हरेक हप्ता चाहिँ गर्नको निम्ति। सो तपाईँहरूले यो नम्बरमा चाहिँ उ गर्न सक्नुहुन्छ, व्हाट्सएपमा कनेक्ट गर्न सक्नुहुन्छ, अथवा तपाईँहरूले यो नम्बरको भाइबर पनि छ, मेसेन्जरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्न जसको व्हाट्सएप राम्रोसित चल्दैन। यो हप्ता मसँग केही विशेष सूचनाहरू छन्। हामी क्रिसमसको धेरै नजिकै आइपुगिसकेका छौँ। अनि त्यसपछि हामीले अस्तिको हप्ता मैले तपाईँहरूलाई व्हाट्सएपमा परमधाममा परमेश्वरलाई महिमा भन्ने गीतको एउटा रेकर्डिङ, एउटा दाइले गाउनु भएको रेकर्डिङ पठाएको थिएँ। म आशा गर्छु तपाईँहरूले त्यो गीतलाई सिकिराख्नु भएको छ। मैले अलिकति अगाडि नै पठाएको छु। हामीले आज अगाडिको क्लासमा आज क्लास सुरु हुनुभन्दा अगाडि पनि त्यसलाई 2-3 चोटि बजाएर सँगसँगै गाउनको लागि कोसिस गर्यौँ। यो चाहिँ तपाईँहरूले के गर्नुपर्छ भनेर भन्दाखेरि सिक्नुपर्छ राम्रोसित, र मलाई यो हप्ताको बुधबारभित्र रेकर्ड गरेर त्यो गीत सुन्नुहोस् एयरफोनमा। अनि त्यसपछि त्यो गीतमा दाइले जुन जुन समयमा गाउनुहुन्छ एक्ज्याक्टली त्यही समयमा त्यस्तै गरी तपाईँहरूले गाएर मलाई भिडियो रेकर्ड र साउन्डको पठाउनु पर्ने हुन्छ है। त्यो सँगसँगै हामी नवोदय मण्डलीको चाहिँ बाल दिवस, सन्डे स्कुल डे, यो वर्षको भर्चुअल बाल संगति दिवस चाहिँ डिसेम्बर 12 मा परेको छ। हामी अब चर्चमा भेटघाट गर्न सक्दैनौँ, त्यही भएर हामीले भर्चुअली नै त्यो दिनमा चाहिँ शनिबारको संगति सञ्चालन गर्दैछौँ। हामी सबैजना हामीले कोरको 4वटा गीतहरू रेकर्ड गरेका छौँ। भजनबाट 2टा भजन र कोरसहरू 2टा कोरस गरेका छौँ। आज म व्हाट्सएपमा तपाईँहरूलाई त्यो 4वटा गीत पनि पठाइदिन्छु। यदि तपाईँहरू नवोदय मण्डलीको बाल संगति दिवस अथवा क्रिसमस सेलिब्रेसन प्रोग्राममा भाग लिन उत्सुक हुनुहुन्छ भने तपाईँहरूले त्यो गीत पनि रेकर्ड गरेर पठाउन सक्नुहुन्छ हामीलाई, र हामी त्यसको कोरको कोल्याब बनाउँछौँ र राख्छौँ है। म आज हाम्रो ग्रुपमा चाहिँ त्यो 4वटा के अरे गीतहरू पठाइदिन्छु। तपाईँहरूले त्यो सुन्नुपर्छ, एक्ज्याक्टली त्यही टाइमिङमा त्यस्तै गरी गाएको भिडियो हामीलाई पठाउनु पर्छ। र अविनाश सरले हामीलाई सबैजनाको साउन्ड र भिडियो रेकर्डिङ गरेर एकदमै सुन्दर कोरले गाएको जस्तो कोल्याब बनाउन सहायता गर्नुहुन्छ हरेक हप्ता। अनि त्यस्तै चाहिँ नानीहरूको हामी बनाउँछौँ। त्यो सँगसँगै डिसेम्बर 19 को दिनमा चाहिँ हामी यही बाल संगति मा चाहिँ यही अनलाइन बाल संगतिमा हामी क्रिसमस सेलिब्रेसन गर्दैछौँ। डिसेम्बर 19 भनेको पुस 4, अनि त्यसैको शुक्रबार, अर्को आउने शुक्रबार चाहिँ हाम्रो पुस 10 गते परेको छ। त्यो दिनमा तपाईँहरूले कस्तो तरिकाले क्रिसमस सेलिब्रेट गर्नुहुन्छ, क्रिसमस थिममा रहेर पहिलाको जस्तै तपाईँहरूको विभिन्न किसिमको कार्यक्रमहरू तयारी गर्न सक्नुहुन्छ। अहिलेदेखि नै त्यो कार्यक्रमको लागि तयारी हुनुहोस् है त। यो हप्ता तपाईँहरूको लागि अलिकति व्यस्त हप्ता हुन सक्छ। म तपाईँहरूलाई के रिक्वेस्ट गर्छु भने, मैले व्हाट्सएपमा डाउनलोड गरेको लगभग परमधाममा परमेश्वरलाई महिमा शुद्ध 5वटा गीत हुन्छ। त्यो 5वटा गीत तपाईँहरूले गाउन सक्नुहुन्छ। तर कोरस 2टा छन्। आजको दिन र सुनचाँदी मसित छैन, त्यो सुनचाँदी मसित छैन र आजको दिन कोरस चाहिँ 8 वर्षभन्दा मुनिको जुनियर नानीहरूको लागि हो। ठुलो ठुलोहरूले त्यसलाई रेकर्ड नगर्नुहोस् है। तर
हेर न आकाशमा र 21 नम्बरको भिडीगोठ चढ्दा नि चढ्दा भन्ने दुईटा गीत चाहिँ 9 वर्ष अथवा 8 वर्षभन्दा माथिका नानीहरूले रेकर्ड गर्नुहोस्। सो एकजना नानीले कम्तीमा यदि तपाईँहरूलाई इच्छा छ नवोदय मण्डलीको बाल सङ्गतिमा पनि भाग लिन चाहनु, बाल सङ्गति डेमा भाग लिन चाहनुहुन्छ भने 3वटा गीत एकजना नानीले तयार गर्नुपर्ने भयो है। म फेरि रिपिट गर्दैछु, परम नाममा परमेश्वरलाई महिमा सबैजनाले पठाउनु पर्छ, सानोहरूले पनि ठुलोहरूले पनि। तर कोरस 2वटा छन्, आजको दिन र सुनचाँदी मसित छैन, त्यो सानो सानो नानीहरूको लागि मात्रै हो। 8 वर्षभन्दा मुनिका नानीहरूले रेकर्ड गर्ने, उनीहरूले 3टा गीत रेकर्ड गरेर पठाउनुहोस्। अनि त्यसपछि 9 वर्षदेखिका माथिका नानीहरूले चाहिँ 2वटा भजन गीत र परम धाममा परमेश्वरलाई महिमा भन्ने गीत पठाउन सक्नुहुन्छ। हाम्रो लागि यो पालिको क्रिसमस सेलिब्रेसन एकदमै भिन्न तरिकाको हुनेवाला छ है। घरमै बसेर पनि हामी रमाइलो तरिकाले क्रिसमस, त्यो उत्साह, त्यो खुसी, हामी त्यो जोय सेलिब्रेट गर्नेछौँ र अहिलेदेखि नै हामी त्यसको तयारीमा छौँ। तपाईँहरूले एकदमै कोसिस गर्नुहोस् गीत सिक्नलाई र हामीलाई पठाउनुहोस् है त। यो भयो क्रिसमसको सूचनाहरू। तपाईँले हामीलाई आजकल पदहरू अलिअलि ढिला ढिला पठाइराख्नु भएको छ, अनि यो सबैको पद मैले गर्दिनँ, कविता दिदीले गर्नुहुन्छ, अविनाश दाईले गर्नुहुन्छ। अनि तपाईँहरूले ढिला ढिला पठाउनु भयो भने कविता दिदीलाई पनि एकदमै गाह्रो हुन्छ, अविनाश दाईलाई त झन् सबभन्दा धेरै गाह्रो हुन्छ। त्यही भएर एकदमै कृपा गरेर तपाईँहरूले ढिलामा बुधबारको बेलुका रातिसम्ममा अथवा एकदमै कहिलेकाहीँ भ्याएन भने तपाईँहरूले बिहिबारको दिउँसोसम्ममा चाहिँ त्यसलाई एकदमै पठाइदिनुहोस् भनेर म तपाईँहरूलाई एकदमै बिन्ती गर्न चाहन्छु। किनभने त्यो काम सबैबाट धेरैवटा भिडियोबाट छानेर त्यसलाई बनाउनको लागि गाह्रो हुन्छ। तपाईँले कृपया एकदम चाँडोभन्दा चाँडो पठाइदिनुहोस्। योपालि तपाईँहरूले अझ गीत पनि पठाउनु पर्ने छ, अलिकति होमवर्क बेसी छ। मलाई आशा छ तपाईँहरूले त्यो पनि पठाइदिनु हुनेछ र जति सक्दो चाँडो हामीले रिसिभ गर्यो भने हाम्रो पछिको तयारीमा हामी जुट्नको निम्ति हामीलाई एकदमै धेरै सहायता र सहयोग पुग्छ। तपाईहरुलाई आजको कार्यक्रमको लागि, आजको यो संगतिको लागि म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै राम्रोसित हरेक हप्ता तपाईहरु उपस्थित भइराख्नु भएको छ। कति जनाको नेटवर्क प्रब्लम छ, आउने जाने गरे तापनि तपाईहरुको सहभागिता तपाईहरुले यसरी जनाइराख्नु भएको छ। प्रभुको महिमा भएको होस् र सबैलाई परमेश्वरले आशिष दिनु भएको होस्। आजको सेवा संगति एकदमै असल तरिकाले सञ्चालन गर्नुहुने हाम्रो कोपिला बहिनीलाई धेरै धेरै धन्यवाद छ। अनि हाम्रो 3 जना भाइ बहिनीहरु है, डेभिड, एन्जेलिना र एनोकले एकदमै राम्रोसित स्तुति प्रशंसा चढाउनु भयो। अनि उहाँहरुलाई पछाडिबाट गिटार बजाएर अनि हौसला दिनुहुने सबैलाई पनि धेरै धेरै धन्यवाद छ। हामीलाई यो पद कण्ठको हरेक हप्ता कलेक्सन गर्ने हाम्रो तबिता दिदी भयो, अनि अविनाश दाईलाई पनि एकदम धेरै धेरै धन्यवाद। आजको कथा यति राम्रोसित तयारी गरिदिनु भएको छ अन्जु दिदीले। अनि हाम्रो कथामा भोइस रेकर्डिङ थियो है, भोइस रेकर्डिङ गर्नलाई धेरैजना दाईहरु खट्नु भएको छ, तपाईहरुले चिन्नु हुँदैन। बेन्जामिन सर, अविनाश सरको भोइस छ त्यहाँ, आशिष भाइको मैले 1-2 जनालाई चिन्दै थिएँ। उहाँहरु सबैलाई जसले चाहिँ एकदम डाइरेक्टली अनि इन्डाइरेक्टली हाम्रो भर्चुअल बाल संगतिमा सहायता गरिराख्नु भएको छ, उहाँहरु सबैलाई पनि धेरै धेरै धन्यवाद छ। सबैभन्दा ठूलो धन्यवाद चाहिँ तपाईहरुलाई जसले हरेक हप्ता आउनुहुन्छ, एकदमै मेहनत गरेर क्राफ्टहरु गर्नुहुन्छ। अनि तपाईहरुको काम देखेर हामी एकदमै धेरै उत्साहित हुन्छौँ। नानीहरु तपाईहरु सबैजना एकदमै धेरै प्रेसियस हुनुहुन्छ, एकदमै धेरै बहुमूल्य हुनुहुन्छ। अनि ख्रीष्टले तपाईलाई धेरै प्रेम गर्नुहुन्छ, यो चाहिँ कहिले नबिर्सिनुस् है। ल, आजको दिनको लागि धन्यवाद छ। म यो समय हाम्रो कोपिला बहिनीलाई दिन चाहन्छु। कोपिला बहिनीले अन्तिम प्रार्थना गर्नुहुनेछ अनि हामी यहाँबाट छुट्नेछौँ। कोपिला बहिनी, यो समय। हुन्छ, मार्था दिदीलाई धेरै धन्यवाद। हाम्रो माझमा चाहिँ उहाँले सूचनाहरू लिएर आउनु भएको छ। आशा गर्दछु तपाईहरु सबैजनाले चाहिँ त्यो सूचना सुनेर चाहिँ सूचनामा जे भनेको छ त्यो चाहिँ पुरा गर्नुहुन्छ भन्ने आशा गर्दछौँ। अब हामी यसै गरी अब यो संगतिलाई सकेका छौँ। अब हामी अन्तिम प्रार्थना गर्नेछौँ। म अन्तिम प्रार्थना गरिदिनु हुनको लागि चाहिँ नि तबिता दिदीलाई अनुरोध गर्न चाहन्छु। तबिता दिदीले हाम्रो माझमा अन्तिम प्रार्थना गरिदिनु हुनेछ। हुन्छ, सबैजनालाई जय मसीह। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। महान अनि दयालु जीवित परमेश्वर, हामी फेरि पनि तपाईँ परमेश्वरलाई आजको असल दिनको निम्ति हामी तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष गरी यसरी भर्चुअल माध्यमबाट प्रभु तपाईँले हाम्रो नानीहरूलाई र हामीहरूलाई यसरी भेला गराउनु भएको छ, त्यसको निम्ति धन्यवाद छ। आजको सङ्गति एकदमै राम्रोसँग हुन सक्यो अनि आज हामीले धेरै कुराहरू सिकाउन सक्यो नानीहरूलाई, त्यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। विशेष गरी जति पनि कुराहरू सिकायो प्रभु, त्यो कुराहरूलाई उनीहरूले मनन गर्नको निम्ति तपाईँ परमेश्वरले सहायता गरिदिनुहोस्। जसरी कथामा
सिकाएको थियो पाप गर्नु हुँदैन, नराम्रो कुराहरू गर्नु हुँदैन भनेर, त्यो कुराहरूलाई उनीहरूले साँच्चै नै आफ्नो लाइफमा उनीहरूले त्यो कुरालाई एप्लाई गर्नको निम्ति उनीहरूलाई तपाईँ परमेश्वरले सहायता गरिदिनुहोस्। हाम्रो नानीहरूलाई तपाईँ परमेश्वरले हरेक नराम्रा कुराहरूदेखि तपाईँ परमेश्वरले अलग राखिदिनुहोस् अनि तपाईँलाई महिमा दिने छोराछोरीहरू बनाउनुहोस् भनिकन बिन्ती प्रार्थना गर्न चाहन्छौँ पिता परमेश्वर। अनि अब हामी यहाँबाट छुट्छौँ प्रभु, हामी प्रत्येकको साथमा तपाईँ रहनुहोस्। आज दिनमानभरिको जीवनमा हाम्रो साथमा रहनुहोस्, हाम्रो सेवा सङ्गतिमा तपाईँ परमेश्वर भइदिनुहोस्। विशेष गरी भोलिको दिनदेखि हामी सबै नयाँ हप्तामा प्रवेश गर्दैछौँ। हप्ताभरि हाम्रो प्रत्येक नानीहरूको साथमा प्रभु तपाईँ रहनुहोस्। उनीहरूले जति पनि प्रभु कण्ठ गर्ने पदहरू भन्नुपर्ने छ, जति पनि गीतहरू रेकर्डिङ गरेर पठाउनु पर्ने छ, त्यो सबै कुराहरू राम्रोसँग गर्नको निम्ति तपाईँ प्रार्थना गर्न चाहन्छु पिता परमेश्वर। अनि तपाईँ परमेश्वरको सुरक्षा अनुग्रहमा हामी प्रत्येकलाई राख्नुहोस् परमेश्वर पिता। अनि अर्को हप्ता भेट नहुन्जेलसम्म हामी प्रत्येकको साथमा तपाईँ रहनुहोस्, तपाईँको निगाह, तपाईँको अनुग्रह, तपाईँको दयामा राख्नुहोस्। धन्यवाद छ यो समयको निम्ति फेरि पनि प्रभु। सबै बिन्ती प्रार्थना तपाईँ परमेश्वरको हातमा राख्दै माग्दछु ख्रीष्ट येशूको नाममा, आमेन। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईको नाउँ पवित्र गरियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा झै यस पृथ्वीमा पूरा होस्। आज दिनभरको भोजन हामीलाई दिनुहोस्, हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टबाट जोगाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्, आमेन। जय मसीह।